रंगखबर.com सबै रंग तपाईसँग हाम्रो हेलाम्बुको मान्छे सबैले चिन्छ, अरू कलाकार चाहिँ अति चिन्दैन, झिरे खोर्सानीले चाहिँ धेरैले चिन्छ। तर आम सरले मैले 30-40 वटा इन्टरभ्यूमा अहिले के अरे सीमा दाई र जितु भाइको नाम निकाल्दा निकाल्दा मलाई जहाँबाट टपमा पुऱ्याएको थियो त भन्नु पऱ्यो नि। अनि भाइको दाईको बर्थडे भनेर थाहा पाएर खाँदा मैले दाईलाई दियो। तपाईँहरू अलिकति के बुझेको छैन भने नारिसाउनु होला, मान्छेलाई खुट्टामा बिमार हुन्छ, हातमा बिमार हुन्छ, म त मरेर भाँचेको मान्छे यो कसैले थाहा छैन, तर हाम्रो जातको पूजा गरेर हेर्नु एउटा पूजा हुन्छ कि हामीले कहिले सुँगुर मासु माछाहरू खानु नहुने रोग हुन्छ, त्यो भयो भने खुट्टा नचल्ने, हात नचल्ने। अब मेरो एकजना नाम नभन त्यसको मुक्त यहाँ यस्तो भयो, अनि त्यही भएर डक्टरले चाहिँ प्यारालाइज भयो भने लाग्यो। मैले चाहिँ 5 वटा लामाले फुकेर फुकेर ठिक गर्दा भुइँको फोहोर र धुलो ठिक भएछ अरे। त्यही भएर मैले एक्जाम्पल दिनु खोजेको दाइलाई, अलि सन्चो छैन जस्तो देख्यो, तर काम भट्टे त तपाईँको इच्छा पाउनुहोस् न। त्यही भएर मैले के भनिदिएको भने हाम्रो आयु लामा हुने पूजा हुन्छ, हाम्रो जातमा ऋण लिनेको पूजा हुन्छ, धनी हुनेको पूजा हुन्छ, बिरामी नहुने पूजा हुन्छ, सबैले मनपर्ने। मलाई हेर्नु न, म जस्तो भुलीले लाखौँ दर्शकले आई लभ यु भन्छ। जहिले पनि म जहाँ पनि पुग्छु, जहाँ पनि मैले हरेक फिल्ममा मैले पैसा हाल्नुपर्छ, ल टिकट किन्नुपर्छ, सबै गरेँ, तर मैले भोल्ने मौका पाएन। किन आज मैले भोल्नु मन लाग्यो? त्यही भएर तपाईँहरू जति नेपाली एकजना दिदी चाहिँ विरासतमा एकदम बिराम भएर 6 महिनामा कति पैसा सिकेछ, मैले लागेर एउटा लामा कहाँ लागेर ठिसी गरेर पूजा गरिदिएपछि निको भयो, उसको पैसा बच्यो। अनि दायाहरू पनि अलिकति बिमार भयो भने लामाहरू कहाँ जानु, तपाईँहरूसँग त पैसाको कामी छैन। एउटा कुरा, एउटा पूजा हुन्छ आई लामे, तपाईँहरू जस्तो मान्छे त देशले चाहियो नि त। अब सबै एकजना नाम भनेर म सक्दैन, यहीँ हुनुहुन्छ मेरो फ्यान भाइहरू, अनि तपाईँहरू सबै 100 वर्ष भाँच्नुपर्छ यसो कमिटी। हामीले धर्सालाई माया दिनुपर्छ, धर्सालाई हामीले माया दिएको छ। त्यही भएर अब कति मान्छेले भन्छ ढोमा कति राम्रो रे, ढोमाले न मानिदिने न लाउ दिने, हेरेर मारिदिने। त्यसैले म के भन्छु भने हाम्रो माधव दाई बर्थडे हो, तपाईँको सधैँ फलोस फुलोस। छाता पन्जा 2 मैले कति भगवान्हरूलाई प्रे गरेर सेटिङ गरेर यति सिन भाइले म एकदम चर्चामा आयो, क्यालिफोर्नियामा गएर मैले यति सम्मान पाएँ। अहिले पनि तिमी छ, तिमी छ भन्छ, तर म राम्री त छैन, आई डोन्ट नो लाडा पिपल आफ है। त्यसैले धर्साको माया देखेर मलाई के भन्नु मन लाग्यो, चाइदा गायो, भैँसाख लायो, सालको पत्पा लायो, ढोमा भुरी भयो, जवान गयो, आज केटा राम्रो पाइला भन्नु मन लाग्यो। यति भन्दै हाम्रो गाई हाम्रो साथी अब उहाँ त अब भुरै हो त भाइ, सधैँ सुख राम्रो। हाम्रो यो फिल्म टिमलाई चाहिँ कहिले पनि नराम्रो कुरा सुन्नु नपरोस्। मैले जहिले पनि भगवान् थानमा जाँदा हाम्रो टिमलाई, पाइलटलाई, डक्टरलाई, क्यामराम्यानलाई, युट्युब बनाउनेलाई म जहिले पनि प्रे गर्छु, किनभने उहाँहरू छैन भने हामी फेमस हुँदैन, पिलियन छैन भने हामी देश घुम्नु पाउँदैन, डक्टर छैन भने हामी निको हुँदैन, लामा छैन भने हामीले पूजा गर्ने हुँदैन। त्यही भएर मलाई 22 लाख सितेर केही सिप नलाएर मैले पूजै पूजा गरेर 4 वर्षमा ढोमा अहिले के पनि दुख्दैन, अहिले जवानी आइरहेछ। साङ्गटामा मात्रै जानु, म साङ्गटा हिन्दू सबै मान्छु, हेलमुको बुद्ध पनि मान्छु, उहाँहरूले फर एक्जाम्पल दिएको ठिक गर्नुहोस्, तपाईँ ठुल्ठुलो लामा कहाँ गएर त्यही गर्नुहोस्। अनि कति मान्छेहरूले त प्यालेस भने होइन त, यो एउटा जीव फोहोर, हामी त सुँगुरहरू खाँदैनौँ, सरी माछाहरू हेर्छौँ, कुनै जिउमा जाँदैन। त्यसो भयो भने तपाईँहरू थाहा हुँदैन, हस्पिटल जान्छ, सुई लाउँछ, चिरफार गर्छ। यो चाहिँ मैले किन भनिदिएको भने एक दुईजना हल्का बिमारी देखेर भनेको, सधैँ राम्रो होस्, फलोस फुलोस। म त पैसा भए नि नभए नि वर्षमा 2-3 लाखको त म पूजा गर्छु, त्यही भएर म चाहिँ ठिकै हुने पूजा गर्छु। अनि त्यही भएर अब यो उमेरमा हेर्नु न, भुली भएर 56 वर्षमा अब देशभर अफर आएछ, अब 3 देश बुक भइसक्यो। अनि त्यही भएर अब म धेरै खुसी छु, मैले भगवान् के माग्छु भने मैले मात्रै धनी होस्, म राम्री होस्, म कहिले भन्दैन। यो संसारमा जति प्राणीहरू छ, जति मानिस छ, कसले पनि दुःख नहोस्, ढोमालाई अलिक पढ्न राम्रो पाएन, त्यसै चाहिँ पनि नहोस् भन्ने चाहन्छु। यति भन्दै दाइले फेरि शुभकामना फालोस् फुलोस्, अनि सधैँ तपाईँ यति बसोस्, हामी भगवान्सँग प्रे गर्नेछ। खासी धेरै नमस्कार। शुभ मुहूर्तको दिन सदाको, त्यसभन्दा अझै विशेष हाम्रो हरिवंश सरको जन्मदिन छ, ह्याप्पी बर्थडे छ। उहाँहरू महल जोडी भनेको सायद नेपाली फिल्म इन्डस्ट्रीलाई
बोकेट ल्याउनु भएको, उहाँको काखमा हामी हुर्किँदैछौँ, अहिले काम गरिरहेका छौँ, त्यो काखमा काम गर्न पाउँदा म एकदमै खुसी छु। त्यसमाथि योभन्दा अगाडि जुन मङ्गलममा मैले जुन क्यारेक्टर निभाएको थिएँ त्योभन्दा यो क्यारेक्टरमा दर्शकहरूले एकदमै फरक पाउनुहुनेछ, त्यसमा मेरो 100% प्रयास रहनेछ। थ्याङ्क यू सो मच। सबैलाई फेरि पनि नमस्कार, हाम्रो अहिले भेट भइसकेको थियो। अनि म चाहिँ अघि न्युज अहिलेको न्युजहरू आइरहेको रहेछ हाम्रो त शुभ मुहुर्तको, अनि सबले जङ्गी नाचल रिसाइन नाचल लेख्नु भएको थियो, म चाहिँ हाँस्दै थिएँ कि त्यहाँ बसेर, पहिले जङ्गे छु सोचिरहने म चाहिँ। सो त्यही नै हो, भन्नु त केही पनि छैन, म एकदम एक्साइटेड छु र पहिला जस्तै नै एकदमै त्यो पहिला भन्दा नि धेरै खुसी छु फेरि पनि यही टिमसँग काम गर्न पाउँदा, किनकि एउटा पारिवारिक माहौल भइसकेको थियो अलरेडी नै पहिला नै शत्रु गतिको बेला, र अझ त्यसमा थप यही टिमसँग फेरि काम गर्न पाउनु चाहिँ शत्रु गतिको देवानदेखि भन्ने कुरा अब दाल भात तरकारीको देवानदेखि भन्न चाहन्छु। आई फिल भेरी लक्की र म चाहिँ ब्लेस नै हो, त्यही नै हो। थ्याङ्क यू। अनि हरिबाला फेरि पनि धेरै धेरै ह्याप्पी बर्थडे भएको थिएँ है, त्यही भएर मैले त्यही टाइममा छ आएँ। हाम्रो सबैजनालाई र हरिवंश दाईलाई मेरी मेरी ह्याप्पी रिटर्न्स अफ द डे, ह्याप्पी बर्थडे, धेरै धेरै जन्मदिनको शुभकामना। हामी कुन सेक्टरमा लागेछौँ भन्दाखेरि चिन्नुहुन्छ हरिवंश मदन कृष्ण हो, म अर्को सेक्टरमा छौँ फिल्म इन्डस्ट्रीमा भने एउटा दरिलो खम्बा, एउटा हाम्रो एउटा लिजेन्ड एक्टर प्लस हाम्रो हरेक चिजबाट एउटा पिता भन्न रुचाउँछु मदन दाईहरूलाई, दुवैजनालाई उहाँहरूको क्षेत्रमा छौँ भनेर यो प्राउड गर्ने मोमेन्ट हामीले वर्षौँसम्म पाइराखौँ। हजुरहरू वर्षौँसम्म जीवित रहनुहोस्, स्वस्थ रहनुहोस्, एकदमै स्वच्छ रहनुहोस्, जहिले पनि हेल्दी भएर यसरी नै काम गर्दै जानुहोस्। अब दाल भात तरकारी आउँदैछ, त्यसपछि कति मुभीहरू बन्दै जान्छ, हजुरहरूकै हातबाट त्यो मुभीहरू बनिरहेको छ, हामीले हेरेर पाइरहेको र हामीले पनि सँगसँगै हजुरहरूलाई फलो गरेर हजुरहरूको पाइलामा हजुरहरूको कदममा कदम मिलाएर पछि पछि हामी हजुरको हजुरहरूलाई फलो गर्दै आउन सकौँ, हजुरहरू रहन्जेलसम्म हामीलाई पनि त्यो किसिमको आँट भइरहेको छ। त्यही भएर भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु कि हाम्रा यस्ता लिजेन्ड एक्टरहरूलाई चाहिँ यो फिल्म इन्डस्ट्रीमा प्लस यो जगतमा यो दुनियाँमा एकदमै हेल्दी बनाएर जीवित बनाइदिइराख्नुहोस् भगवान्। म यो जहिले पनि प्रार्थना गर्न चाहन्छु, दसैँ तिहार भर्खरै मात्र सकेको छ र त्यो सँगसँगै आज छठ पर्व पनि छ, छठ पर्वको पनि हजुरहरूलाई सबैजनालाई धेरै धेरै शुभकामना र यो सँगै दाईको आज बर्थडे यो पनि एउटा चाड जस्तो लागिरहेको छ, हामी सबैजना भेला भएका छौँ, जन्मदिनको खुसियाली मनाउँदैछौँ, जसरी पनि खुसी हुनु नै एउटा चाड हो जस्तो लाग्छ, त्यो पनि हामी खुसी हुँदैछौँ। हजुरहरू सधैँ अगाडि बढ्न सक्नुहोस् र हजुरहरूलाई पछ्याउँदै हामी अगाडि बढ्न सकौँ, हजुरहरूको आशीर्वाद हामीले पाइरहन सकौँ, हामीलाई पनि हजुरहरूको जस्तै जोस जागर मिलिराखोस् काम गर्नमा, यही नै भन्न चाहन्छु। अगेन ह्याप्पी बर्थडे टु यु दाइ। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ए ह्याप्पी बर्थडे टु यु। मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। चिनबाट रेल आउँदैछ भन्दा पनि मान्छे हाँस्छ, पाकिस्तानबाट तेल आउँछ भने पनि हाँस्छ, त मैले बोल्ने बित्तिकै हाँस्नु पर्ने। मैले आकाशमाथि च्याउ खेती गर्दैउँला, बादलमा च्याउ उमारिदिउँला, टुँडी खेलमा तेलको कुवा खन्दैउँला, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको झोलुङ्गे पुल बनाइदिउँला मैले भनेको छ। मैले स्वर काल्पनिक सम्भव नहुने कुरा मैले गरेको होइन, मैले हुन्छ भनेर हो किन हाँस्नुहुन्छ, तर यहाँ उडाउन खोजिन्छ। चिनबाट रेल आउँदैछ भन्दा रेल किन चाहियो, यी छ रेल, मनोज गजुरेल छँदैछ, खरेल खगुरेल पोखरेल गजुरेल प्याकुरेल जिरेल सबै रेलै रेल हो नि भन्नु, त्यस कारण जसरी पनि उडाउन खोजिएको छ समृद्धि सम्भव छ, तर हाम्रो पालो आउँछ कि आउँदैन बाबुराम भट्टराईलाई सोध्नुपर्छ। प्रश्न कहाँनिर भने हामी दुईजना विषय फिल्म बनाउनु लाग्छ भन्नुभएको हो, र अलिकति म फिडब्याक दिन्छु। हामी यो जन्मदिन पहिला पनि मनाउँथ्यौँ र
अलि सेन्टिमेन्ट हुन्छ कति कुरो प्याक चाड। त्यसमा हाम्रो निरा भाउजूले चित्त दोहोर्नुहुन्थ्यो, मैले योसँग बिहा गरेर तिमीसँग छुट्टा आयो भन्ने सम्म पनि भन्नुहुन्थ्यो। भन्नुभयो हामी दुईजना त्यति पहिलादेखिको हामी दुईजना सहकर्मी थियौँ र उहाँको कलाकृति भन्ने कुरो मलाई पहिला नै थाहा थियो। जतिखेर हामी छ क्लासदेखि सँगै पढ्दाखेरि पनि म त्यो एक क्लासमा अलिकति शिक्षा के सङ्गीत नृत्यको विषयमा अलिकति प्लिज डोन्ट गो ब्याक एउटा खुसीको बेलामा तपाईँ खुसीमै जानु त्यो ट्विट गर्नु मिल्ने कुरा जमानामा स्कुलको जमानामा पनि कुनै माथिको प्रतिभा यति थियो कि जसले त्यो प्रतिभाले गर्दाखेरि आजका मितिमा पनि देशका सम्राट बन्न सफल हुनुभयो। यसै गरेर आउने पिँढीहरूले पनि कोसिस गरेको खण्डमा जो कोही पनि आफ्नो सक्षम उदाहरण हाम्रो हरिवंश ज्यूले नै धेरै सक्नुभयो। तर हामी दुईमा यतिका वर्ष नाता भए पनि हामी दुईमा कहिले पनि तत्वमा चल्दैन। मैले वंशीजी भन्छु, उहाँले मलाई के भन्नु यति भन्ने धन्यवाद।